साथीहरु स्वागत छ तपाईहरुलाई F1 टेक इन्फो युट्युब च्यानलमा। मैले आज तपाईहरुको लागि यो भिडियोमा Google Chrome ब्राउजरको टिप्स एन्ड ट्रिक्सको बारेमा जानकारी गराउन गइरहेको छु। तपाई हामीहरुले प्रयोग गरिराखेको Google Chromeमा कतिपयलाई थाहा नहुन सक्छ यो कुराहरु, जुन Google Chrome ब्राउजरलाई हामीले मल्टिपर्पजको रूपमा प्रयोग गर्न सक्दछौं। त्यसमध्ये पहिलो रहेको छ तपाईहरुले प्रयोग गरिराख्ने अर्थात रेगुलर प्रयोग गरिराख्ने वेबसाइटहरु अर्थात वेब पेजहरुलाई पिन गरेर राख्न सक्नुहुन्छ। म यहाँ देखाउन गइरहेको छु। त्यसको लागि Google Chrome ओपन गर्न गइरहेको छु। जस्तो Google Chrome मा मैले YouTube ओपन गरेर YouTube मा F1 टेक इन्फो मैले टाइप गरिरहेको छु। F1 टेक इन्फोलाई मैले रेगुलर ओपन गर्नुपर्ने हुन्छ भनेपछि मैले यसलाई पिन गरेर राख्न सक्छु। त्यसको लागि ओपन गरेको वेब ब्राउजरको अर्थात वेब पेजको ट्याबमा राइट क्लिक गर्न तपाईले, जुन ट्याबमा मैले राइट क्लिक गरिरहेको छु त्यसमा तपाईले पिन भन्ने अप्सन देख्नुहुन्छ। यसमा पिन गर्नु भने यो कर्नरमा पिन भइसकेको छ। त्यसैगरी एक भन्दा बढी अरु तपाईले चाहेको जति पिन गरेर राख्न सक्नुहुनेछ। मैले जीमेललाई पनि पिन गरेर राख्न चाहे भनेपछि जीमेललाई पनि पिन गर्न सक्छु मैले। यसरी तपाईहरुले पनि पिन गर्न सक्नुहुनेछ आफूले चाहेको वेब ब्राउजरलाई अर्थात वेबसाइटलाई तपाईको क्रोम ब्राउजरमा प्राय जसो दैनिक युज गर्ने वेबसाइटहरुलाई। यहाँ दुईवटा मैले पिन गरेर राखिसकेको छु। त्यसपछि मैले क्रोम ब्राउजर क्लोज गरिसकेपछि पनि मैले फेरि ओपन गर्न गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ पिन गरेको मेरो वेबसाइटहरु अर्थात मेरो YouTube र जीमेल पेज चाहिँ यसमा डिस्प्ले भइरहेको छ। पिन गरेको मैले फेरि पनि यसलाई ओपन गरिराख्नु परेन, यो अलरेडी मैले पिन गरिसकेको छु। यहाँबाट चाहिँ क्लिक गरेर ओपन गर्न सकिनेछ र यसलाई तपाईले पिन अर्थात अनपिन पनि गर्न सक्नुहुनेछ। त्यसको लागि पिन गरिएको ट्याबमा राइट क्लिक गर्नुभयो भने अनपिन देख्नुहुनेछ। अनपिनमा क्लिक गर्नुभयो भने यसरी अनपिन पनि गर्न सक्नुहुनेछ तपाईले सजिलैसँग आफूले पिन गरेको वेबसाइटहरुलाई अर्थात वेब पेजहरुलाई। त्यसैगरी अर्को रहेको छ तपाईहरुले ओपन गरिराखेको अर्थात तपाईले जुनसुकै पेज वेब ब्राउजरहरु ओपन गरिराख्नुपर्छ त्यसलाई डेस्कटपमा यदि सर्टकट क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि जस्तो मैले F1 टेक इन्फो युट्युब च्यानललाई मैले मेरो डेस्कटपमा सर्टकट गर्न राख्न चाहन्छु भनेपछि यसको लागि क्रोम ब्राउजरको राइटतिरपट्टि कर्नरमा तीनवटा जुन डट देखिएको छ डटमा क्लिक गर्नुलाई। क्लिक गरिसकेपछि यसमा तपाईले मोर टुल्स भन्ने अप्सन भेट्नुहुन्छ। मोर टुल्स अप्सनमा गइसकेपछि क्रिएट सर्टकट भन्ने अप्सनमा क्लिक गर्नु होला। क्रिएट सर्टकटमा क्लिक गरिसकेपछि यहाँनिर YouTube भनेर देखिनेछ। यसलाई क्रिएट गरिदिनु भयो भने डेस्कटपमा क्रिएट भएको भेट्नुहुनेछ। यहाँ तपाईले YouTube यसलाई ओपन गर्नुभयो भने यहीँबाट तपाईले डाइरेक्टली YouTube ओपन गर्न सक्नुहुनेछ तपाईले डेस्कटपमा क्रिएट गरेको। यसैगरी तपाईले जीमेललाई पनि यदि चाहनुभयो भने चाहिँ यसलाई पनि सर्टकट क्रिएट गर्न सक्नुहुन्छ। मोर टुल्समा गइसकेपछि त्यसमा क्रिएट सर्टकट भन्नेमा क्लिक गर्नुभयो भने यसरी जीमेललाई डेस्कटपमा क्रिएट गर्न सक्नुहुनेछ। तपाईले यसरी जीमेललाई पनि सक्नुहुनेछ। जुनसुकै वेबसाइटलाई अर्थात वेब पेजलाई तपाईले आफ्नो डेस्कटपमा क्रिएट गर्न सक्नुहुनेछ सजिलैसँग। त्यसैगरी अर्को रहेको छ तपाईले क्रोम ब्राउजरलाई एज अ भिडियो प्लेयरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईसँग यदि भिडियो प्लेयर इन्स्टल छैन तपाईको ल्यापटप कम्प्युटरमा भनेपछि जस्तोसुकै टाइपको भिडियो फाइललाई पनि तपाईले सजिलैसँग क्रोम ब्राउजरमा प्ले गर्न सक्नुहुनेछ। त्यसको लागि मैले एउटा भिडियो प्ले गर्न गइरहेको छु तपाईहरुलाई। मसँग रहेको भिडियो भनेको यो ठाउँमा भिडियोलाई मैले जस्तो त्यो भिडियोलाई प्ले गर्न चाहेको भिडियोलाई तपाईले ड्र्याग गर्नुपर्ने हुन्छ अर्थात यसरी मुभ गरेर एड्रेस बारमा राख्नुपर्ने हुन्छ। माथिपट्टि एड्रेस बारमा सिलेक्ट भएको छ तपाईले देख्न सक्नुहुन्छ। यहाँ मुभ भनेर देखिएको छ। यसमा राखेर तपाईले इन्टर प्रेस गरिदिनु भने यसरी सजिलैसँग प्ले गर्नेछ क्रोम ब्राउजरले तपाईले चाहेको अर्थात तपाईको आफ्नो भिडियोलाई। र साथसाथै क्रोम ब्राउजरले इमेजलाई पनि भ्यू एज अ इमेज भ्युअरको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ तपाईहरुले क्रोम ब्राउजरलाई। जस्तो मैले यहाँ इमेजलाई पनि कपी गरेको छु। यसरी मुभ गरेर माथि एड्रेस बारमा राखेको छु क्रोम ब्राउजरको। यसमा राखिसकेपछि तपाईले इन्टर प्रेस गरिदिनु भने एज अ इमेज भ्युअरको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ क्रोम ब्राउजरलाई। साथसाथै तपाईले टेक्स्ट भ्युअरको रूपमा पनि अर्थात टेक्स्ट रिडरको रूपमा पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ क्रोम ब्राउजरलाई। त्यसको लागि मैले यहाँ एउटा देखाउन गइरहेको छु। जस्तो मैले क्रोम ब्राउजर मेरो यहाँ ओपन भइरहेको छ। मैले मसँग एउटा टेक्स्ट फाइल यहाँ देख्न सक्नुहुन्छ तपाईले। यो टेक्स्ट फाइललाई मैले ड्र्याग गरिरहेको छु, जुन कपी गरेर राखेको छु। यसलाई चाहिँ लगेर एड्रेस बारमा राखेर मैले इन्टर प्रेस गर्दाखेरि यो ठाउँमा चाहिँ एज टेक्स्ट रिडरको रूपमा चाहिँ डिस्प्ले गरिरहेको छ। जुन कन्टेन्ट थियो जुन अर्थात टेक्स्टमा राखिएको फाइललाई चाहिँ एज टेक्स्ट रिडरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ क्रोम ब्राउजरलाई। र साथसाथै तपाईहरुले यदि पीडीएफ रिडर अर्थात तपाईसँग पीडीएफ फाइल छ र पीडीएफ रिडर इन्स्टल छैन भनेपछि क्रोम ब्राउजरलाई एज अ पीडीएफ रिडरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई। मसँग भएको यहाँ पीडीएफ को फाइल छ एउटा। यो पीडीएफ को फाइललाई मैले यो ठाउँमा ड्र्याग गर्न गइरहेको छु। यसरी नै ड्र्याग गरेर राख्नुलाई तपाईहरुले तपाईको
PDF फाइललाई एड्रेस बारमा यसरी मुभ गरेर जुन अर्थात् माउसले ड्र्याग गरेर राखेर तपाईले इन्टर प्रेस गरिदिनु भने यो ठाउँमा एज अ PDF रिडरको रूपमा देख्न सक्नुहुनेछ। क्रोम ब्राउजरलाई यो ठाउँमा PDF रिडरको रूपमा देखिएको छ। यसमा चाहिँ तपाईले विभिन्न फिचरहरूलाई चाहिँ जुम गर्ने, जुमको पर्सेन्टेजहरू यो ठाउँमा चाहिँ क्लकवाइज अथवा एन्टी क्लकवाइज यहाँनिर रोटेट गर्न सक्नुहुन्छ तपाईहरुले। त्यसैगरी यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई डाइरेक्टली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ क्रोम ब्राउजरलाई। त्यसैगरी साथीहरु तपाईहरुले क्रोम ब्राउजरलाई एज अ क्याल्कुलेटरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ न्यू ट्याब ओपन गर्न गएको छु, प्लस साइनमा प्रेस गरेर न्यू ट्याब ओपन गरिसकेपछि यो एड्रेस बारमा तपाईले चाहेको क्याल्कुलेसन गर्न सक्नुहुनेछ क्रोम ब्राउजरलाई प्रयोग गरेर। जस्तो मैले यहाँनिर 5 + 6 + 9 गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यहाँनिर इक्वल साइनमा प्लस रिजल्ट देखाइसकेको छ क्रोम ब्राउजरले। त्यसैगरी मैले अलिकति लामो मैले जस्तो डिभिजन सहितको क्याल्कुलेसन गर्न चाहे भने यसरी 5 गर्दाखेरि यसरी देखाइसकेको छ, तपाईलाई क्विक रिजल्ट देखाइसकेको छ। तपाईसँग क्याल्कुलेटर ओपन नगरिकन अर्थात् इमर्जेन्सी क्याल्कुलेसनहरु जस्तो खालको गर्नु पर्यो भने क्रोम ब्राउजरमै बसेर तपाईले क्याल्कुलेसन गर्न सक्नुहुनेछ क्याल्कुलेटर बिना पनि। र त्यसैगरी अर्को रहेछ, यदि तपाईले ओपन गरिरहेको साइटहरु अर्थात् पेजहरु छ, मल्टिपल पेजहरु ओपन गर्नु भएको छ र ब्याकग्राउन्डमा अडियो अर्थात् भिडियो फाइलहरु प्ले भएर अडियो आवाजहरु सुनिरहेको छ भने तपाईले सजिलैसँग म्युट बटनमा प्रेस गरेर साइटलाई म्युट गर्न सक्नुहुनेछ। त्यसको लागि ओपन गरेको साइटमा क्लिक गर्नु होला अर्थात् ट्याबमा क्लिक गर्नु, ट्याबमा राइट क्लिक गरेर तपाईले म्युट साइट भन्ने अप्सन भेट्नुहुन्छ। यो म्युट साइटमा क्लिक गर्नुभयो भने यो ठाउँमा माथिपट्टि म्युट भइसकेको छ। त्यसैगरी तपाईले आफूले चाहेको साइटलाई चाहिँ म्युट गर्न सक्नुहुनेछ अर्थात् अनम्युट गर्न सक्नुहुनेछ। यसरी तपाईले म्युट साइट गर्नुभयो भने यसरी साइटलाई म्युट नै गर्न सक्नुहुनेछ। जुन प्ले भइरहेको ब्याकग्राउन्डमा प्ले भइरहेको ट्याबहरु अर्थात् साइटहरुलाई यसरी माथिपट्टि तपाईले आइकन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईको म्युट अनम्युट भएको त्यसलाई तपाईले अनम्युट पनि गर्न सक्नुहुन्छ। फेरि राइट क्लिक गरेर तपाईले अनम्युट साइटमा क्लिक गर्नु भने यसरी अनम्युट पनि भइसकेको छ। यसरी म्युट अनम्युट गर्न सक्नुहुन्छ साइटलाई नै। र तपाईले ओपन गरिरहेको पेजलाई तपाईले आफूले एज अ PDF फाइलमा पनि सेभ गर्न सक्नुहुन्छ र डाइरेक्टली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि प्रिन्ट गर्नको लागि अर्थात् सेभ गर्नको लागि तपाईले किबोर्डबाट सर्टकट की कन्ट्रोल P पनि प्रेस गर्न सक्नुहुन्छ। यसरी कन्ट्रोल P प्रेस गर्नु भने प्रिन्ट अप्सन एक्टिभ भएको छ। र त्यसैगरी तपाईले तीनवटा डट क्रोम ब्राउजरको टपमा यहाँनिर तीनवटा डटमा क्लिक गर्नुभयो भने यो ठाउँमा प्रिन्ट भन्ने अप्सन भेट्नुहुन्छ। प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईले आफूले चाहेको पेजमा अर्थात् पेजलाई एज अ PDF मा सेभ गर्न सक्नुहुनेछ र प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँबाट प्रिन्टर सिलेक्ट गरेर मैले अहिले PDF मा सेभ गर्न चाहे यदि भनेपछि सेभ एज PDF मा क्लिक गरिसकेपछि सेभमा क्लिक गरिसकेपछि यो ठाउँमा यहाँनिर F1 टेक इन्फो युट्युब भनेर देखाएको छ। यसलाई कुन लोकेसनमा सेभ गर्ने लोकेसन दिएर सेभ गरिसकेपछि तलपट्टि सेभ एज टाइप PDF एक्सटेन्सनमा सेभ भइरहेको छ। यसलाई मैले सेभ गरिसकेपछि यो डेस्कटपमा यसरी हेर्दाखेरि अब तपाईले यो ठाउँमा F1 टेक इन्फो भनेर यो PDF फाइल सेभ भइसकेको छ। यसलाई ओपन गर्दाखेरि PDF फाइलमा चाहिँ यसरी ओपन भएको पाउन सक्नुहुनेछ। आफूले चाहेको वेब पेजलाई अर्थात् वेबसाइटलाई PDF मा सेभ पनि गर्न सक्नुहुनेछ, साथसाथै प्रिन्ट पनि गर्न सक्नुहुनेछ। त्यसैगरी अब तपाईले चाहेको वेबसाइटलाई अर्थात् वेब पेजलाई डुप्लिकेट ओपन गर्न चाहनुहुन्छ भने जस्तो मैले यो विन्डोज 10 टिप्स एन्ड ट्रिक्सलाई मैले डुप्लिकेट पेजमा ओपन गर्न चाहे अर्थात् डुप्लिकेट ट्याबमा ओपन गर्न चाहे भनेपछि त्यसको लागि राइट क्लिक गरेर डुप्लिकेटमा ओपन गर्न सक्नुहुन्छ। यहाँनिर दुईटा सेम डुप्लिकेट ओपन गर्न सक्नुहुन्छ। यसरी पेजलाई डुप्लिकेट पेज ओपन गर्न सक्नुहुन्छ अर्थात् डुप्लिकेट साइट ओपन गर्न सक्नुहुन्छ गुगल क्रोम ब्राउजरमा। साथीहरु यदि तपाईहरुले गुगल क्रोम ब्राउजरलाई नर्मल स्टेजमा अर्थात् नर्मल मोडमा ओपन गरेर तपाईले काम गर्नुहुन्छ भनेपछि गुगल क्रोम ब्राउजरले आफ्नो हिस्ट्रीमा चाहिँ तपाईले ब्राउजिङ गरेको डेटाहरुलाई रेकर्ड राखिरहेको हुन्छ अर्थात् ब्राउजर कुकीजमा सेभ भएर बसिरहेको हुन्छ। सेभ नराखोस् भन्ने चाहनुहुन्छ ब्राउजरले भनेपछि त्यसको लागि तपाईले सिक्रेट अर्थात् इन्कग्निटो मोड इनेबल गर्न सक्नुहुन्छ गुगल क्रोम ब्राउजरमा। त्यसको लागि तपाईले जस्तो यहाँ देख्न सक्नुहुन्छ मेरो नर्मल मोडमा ओपन भएको छ गुगल क्रोम ब्राउजर। इन्कग्निटो मोड इनेबल गर्नको लागि कन्ट्रोल शिफ्ट N प्रेस गर्नुभयो भने इन्कग्निटो मोडमा ओपन हुन्छ गुगल क्रोम ब्राउजर। यसमा तपाईले आफ्नो प्राइभेट डेटाहरु ब्राउजिङ गर्न सक्नुहुन्छ। जुन ब्राउजिङ गरेको डेटाहरु हिस्ट्रीमा अर्थात् ब्राउजर कुकीजले सेभ गरेर राख्दैन। साथसाथै तपाईले कुनै त्यस्तो इम्पोर्टेन्ट फर्म मार्फत इनपुट गर्नुपर्ने इन्फर्मेसनहरु छ भनेपछि यसलाई तपाईले इन्कग्निटो मोडबाट गर्नुभयो भने त्यस्तो खालको इन्फर्मेसनहरु पनि सेभ गरेर राख्दैन
ब्राउजर कुकिजले फर्म मार्फत गरिएको डेटाहरू अर्थात् इनपुट गरिएको इन्फर्मेसनलाई पनि। इन्कग्निटो मोड इनेबल गर्नको लागि जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईले मेरो टास्क म्यानेजरमा तलपट्टि पिन गरेर राखेको छ मेरो क्रोम ब्राउजर। यसलाई राइट क्लिक गरेर तपाईले पिन गरेको क्रोम ब्राउजरलाई राइट क्लिक गरेर न्यू इन्कग्निटो विन्डो भनेर यसरी पनि ओपन गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नु भने यो टाइपले पनि तपाईले इन्कग्निटो मोड इनेबल गर्न सक्नुहुन्छ अर्थात् ओपन गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यु हेभ गन इन्कग्निटो भनेर देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो प्राइभेट डेटा ब्राउजिङको लागि गुगल क्रोम ब्राउजरमा रहेको सिक्रेट अर्थात् इन्कग्निटो मोड इनेबल गरेर सजिलैसँग काम गर्न सक्नुहुनेछ अर्थात् प्रयोग गर्न सक्नुहुनेछ गुगल क्रोम ब्राउजरलाई। त्यसैगरी अर्को रहेको छ यदि तपाईले विभिन्न ट्याबहरू अर्थात् विभिन्न वेब पेजहरू ओपन गर्नु भएको छ, यसरी जस्तो मैले यहाँ तपाईलाई देखाइरहेको छु विभिन्न मेरो वेबसाइटहरू ओपन भएको छ। जस्तो मैले युट्युब अर्थात् मेरो जिमेलहरू ओपन गरेँ भनेपछि यो ओपन गरिएको ट्याबहरूलाई अर्थात् वेब पेजहरूलाई मिस्टेकली तपाईले क्लोज गरिदिनु भयो भनेपछि क्लोज नगर्नुपर्ने ट्याबलाई क्लोज गर्नु भएको छ भने रिसेन्टली क्लोज ट्याबलाई तपाईले सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले किबोर्डबाट कन्ट्रोल शिफ्ट टी अर्थात् गुगल क्रोम ब्राउजरको टाइटल बारमा राइट क्लिक गर्नुभयो भने यो ठाउँमा राइट क्लिक गर्नुभयो भने रिओपन क्लोज ट्याब भनेर देखिएको छ अर्थात् तपाईले कन्ट्रोल शिफ्ट टी सर्टकट की मार्फत पनि यसरी जस्तो मैले यहाँ तपाईलाई देखाइरहेको छु मेरो गुगल क्रोम ब्राउजरमा ओपन गरेको मेरो यो ट्याब छ। यो ट्याब भनेको मेरो जिमेलको ट्याब छ, मेरो मेल बक्सको ट्याब छ। मैले यसलाई क्लोज गर्न गइरहेको छु। क्लोज गरिसकेपछि अब मैले रिसेन्टली क्लोज ट्याबलाई ओपन गर्नु पर्यो भनेपछि कन्ट्रोल शिफ्ट मैले टी ओपन प्रेस गरेँ भनेपछि रिसेन्टली क्लोज ट्याब यसरी ओपन गर्न सक्नुहुन्छ तपाईले सजिलैसँग। साथसाथै अर्को रहेको छ तपाईको गुगल क्रोम ब्राउजरको टास्क म्यानेजर अर्थात् टास्क म्यानेजर ओपन गरेर सजिलैसँग म्यानेज गर्न सक्नुहुनेछ। त्यसको लागि शिफ्टसँग एस्केप की प्रेस गर्न सक्नुहुन्छ गुगल क्रोम ब्राउजरमा। साथै गुगल क्रोम ब्राउजरको टाइटल बारमा राइट क्लिक गर्नुभयो भने टास्क म्यानेजर भनेर देखिएको छ, यसमा क्लिक गर्नु होला। टास्क म्यानेजर ओपन गरिसकेपछि तपाईको यहाँ सम्पूर्ण टास्कहरू देखिएको छ, तपाईले ओपन गरेको ट्याबहरूको हिस्ट्री देखिएको छ। साथसाथै यसमा मेमोरी फुटप्रिन्टहरू देखिएको छ, कति मेमोरी युज भइरहेको छ, त्यसैगरी सीपीयूहरू कति युज भइरहेको छ भनेर यसरी तपाईले एरेन्ज गर्न सक्नुहुन्छ अर्थात् म्यानेज गर्न सक्नुहुन्छ गुगल क्रोम ब्राउजरको टास्क म्यानेजरलाई सजिलैसँग। साथीहरू यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरिएको भिडियोको नोटिफिकेसनको लागि तपाईहरुले FN Tech Info युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।